हेलो एभ्रीवान, वेलकम टु माई च्यानल आरबी यारा। आज फेरि तपाईँहरूको सामु अर्को भिडियो लिएर आइपुगेको छु। तपाईँ हाम्रो कम्प्युटर ल्यापटपहरूमा कहिलेकाहीँ एउटा यस्तो समस्या आउँछ, हेर्नुहोस् त, यहाँनिर अहिले दिस पिसी अथवा माई कम्प्युटर, त्यस्तै कन्ट्रोल प्यानल, त्यस्तै रिसाइकल बिन सफ्टवेयरहरू चाहिँ अहिले यहाँनिर देखाएको छैन। त्यसलाई कसरी यहाँ बाहिर डेस्कटपमा ल्याउने भनेर यो भिडियो मार्फत तपाईँहरूलाई देखाउँदैछु। यस्तो बेलामा तपाईँहरूले यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरूकै डेस्कटपमा राइट क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर पर्सनलाइज भन्ने अप्सन छ, अथवा कुनै कुनै ल्यापटपमा, ल्यापटप तथा कम्प्युटरमा प्रोपर्टिज भन्ने अप्सन हुन्छ। यसमा चाहिँ पर्सनलाइज भन्ने अप्सन छ, यदि प्रोपर्टिज भए प्रोपर्टिज भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा चाहिँ पर्सनलाइज भन्ने अप्सन छ, यसमा चाहिँ पर्सनलाइजमा क्लिक गर्दैछु। त्यस्तै यहाँनिर चेन्ज डेस्कटप आइकन भन्ने छ, यहाँनिर जानुहोला। त्यसपछि यहाँ हेर्नुहोस् त, तपाईँहरूलाई जुन जुन एप्लिकेसन चाहिएको छ त्यसमा तपाईँहरूले टिक गर्नु, टिक यहाँ टिक गर्नुहोला। यहाँ टिक बटन, यो बक्सभित्र टिक गर्न सक्नुहुन्छ अथवा क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गरेर तपाईँले यहाँ अप्लाई गर्नुपर्ने हुन्छ, त्यसपछि ओके गरिदिनुपर्ने हुन्छ। कतिपयलाई यो समस्या, कतिपयको धेरै जस्तो मान्छेलाई यो समस्याहरू देखा पर्दछ, र यसरी ल्याउने तरिका उहाँहरूलाई थाहा नहुन पनि सक्छ। त्यही भएर पनि मैले यो भिडियो मार्फत उहाँहरूलाई सहयोग मिल्नेछ भन्ने भनेर यो भिडियो बनाएको हो। त्यस्तै अर्को यहाँ हेर्नु त, युजर फाइल, दिस पिसी, नेटवर्क, त्यस्तै रिसाइकल बिन, कन्ट्रोल प्यानल भन्ने एप्लिकेसनहरू बाहिर डेस्कटपमा आइसकेको छ। त्यस्तै कहिलेकाहीँ हाम्रो ल्यापटप तथा कम्प्युटरमा अर्को यस्तो समस्या आउँछ, यहाँ हेर्नुहोस् है त, कहिलेकाहीँ यसरी यो एप्लिकेसनहरू त भयो, साथसाथै यो फोल्डर फाइलहरू पनि हाम्रो नदेखाउने अथवा केही पनि नदेखाउने समस्या पनि आइपर्दछ। यहाँ हेर्नुहोस् है, यस्तो भइदिन्छ। यस्तो समस्या आएमा चाहिँ तपाईँहरूले के गर्ने भने नि, यहाँनिर राइट क्लिक गर्नुहोला। त्यसपछि यो भ्यू भन्ने अप्सन छ, त्यसपछि यहाँनिर सो डेस्कटप आइकन भन्ने छ, यहाँ क्लिक गर्नुहोला। धेरैजनालाई यो समस्याको बारेमा पनि थाहा नहुनसक्छ, त्यसैले उहाँहरूकोलाई यो भिडियो हेरेर पक्की पनि सहयोग मिल्नेछ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा सब्सक्राइब गर्न गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै मुनि कमेन्ट बक्समा तपाईँहरूमा भएको समस्याहरू राख्न सक्नुहुनेछ, म ती समस्याहरूलाई पनि समाधान गर्ने कोसिस गर्नेछु यसरी नै भिडियो बनाएर। त्यस्तै एउटा यस्तो समस्या, अर्को एउटा यस्तो समस्या पनि आउँछ, जस्तै यो टास्क बार सम्बन्धी समस्याहरू धेरै जसो आइरहन्छ। यो टास्क बार चाहिँ कहिलेकाहीँ सरेर यता पुग्ने, कहिले उता पुग्ने जस्तो समस्याहरू हुन्छ। जस्तै हेर्नुहोस् है, त्यही यसरी अहिले माथि आयो, कहिले यता आइपुगेको हुन्छ, यता कहिले यता पुगेको हुन्छ। तपाईँहरूलाई यसलाई चाहिँ तपाईँहरूले यसरी टास्क बारमा, यस्तो बेलामा चाहिँ तपाईँहरूले यो टास्क बारमा क्लिक गर, ड्र्याग गरी यसलाई जसरी मुनि सार्न सक्नुहुनेछ, र यसलाई तपाईँले यहाँनिर राइट क्लिक गरेर यो टास्क बारलाई चाहिँ तपाईँले लक गर्न सक्नुहुन्छ। यसरी लक गरेपछि तपाईँको यो टास्क बार कतै पनि सर्नेवाला छैन। हस् त, आजलाई यति नै। फेरि पनि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, थ्याङ्क यू।